यो 9 स्थापना दिवसमा म आफू अध्यक्षको हैसियतले यो स्टेजमा अगाडि उभिएर यहाँहरु समक्ष साँगुरीगढी गाउँपालिकाको अवस्था स्थिति पत्र या पढ्न पाउँदा म अत्यन्तै गर्वन्वित पनि ठानेको छु। म यहाँहरु समक्ष केही हामीले तयारी गरेको स्थिति पत्र पढेर सुनाउन चाहन्छु। यहाँहरु सबैलाई ध्यान आकर्षण गर्न चाहन्छु। साँगुरीगढी गाउँपालिकाको शासकीय प्रबन्ध नेपाल महासंघ प्रदेश र स्थानीय सरकारबाट शासन सञ्चालन भइरहेको अवस्था छ। नेपालको संविधानको धारा 56 ले राज्यको स्वरूप र धारा 57 ले राज्य शक्तिको बाँडफाँडको व्यवस्था गरेको छ। तीनै तहका सरकारको क्षेत्र अधिकार संविधानमा स्पष्ट निर्धारण गरेको छ। संघीय सरकारको अनुसूची 5, प्रदेश सरकारको अनुसूची 6, स्थानीय सरकारको अनुसूची 8 मा एकल अधिकारको व्यवस्था गरेको छ। संघ र प्रदेश सरकारको साझा अधिकारको व्यवस्था अनुसूची 7 मा गरेको छ। संघ प्रदेश र स्थानीय सरकारको साझा अधिकार अनुसूची 9 मा व्यवस्था रहेको छ। संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारबाट संवैधानिक सीमा भित्र रही शासन व्यवस्था सञ्चालन भइरहेको छ। नीतिगत व्यवस्था नेपालमा स्थानीय तहहरूको व्यवस्थापकीय अधिकार, कार्यकारी अधिकार र न्यायिक अधिकार प्रयोग संविधानले सुनिश्चित गरेको छ। संविधानको धारा 214 ले कार्यकारी अधिकार, धारा 217 ले न्यायिक अधिकार र धारा 221 ले व्यवस्थापकीय अधिकारको प्रत्याभूत गरेको छ। नेपालको संविधानको अधीनमा रही स्थानीय तहको छाता ऐनको रूपमा स्थानीय सरकार सञ्चालन ऐन 2074 ले अधिकार क्षेत्र प्रयोगको आधार खडा गरेको छ। नेपालको संविधान स्थानीय सरकार सञ्चालन ऐन 2074, कोशी प्रदेश सरकारको गाउँसभा तथा नगरसभा सञ्चालन सम्बन्धी ऐन 2075, स्थानीय कार्यविभाजन नियमावली 2074 र स्थानीय कार्य सम्पादन नियमावली 2074 प्रचलित संघीय कानुन, प्रदेश कानुन तथा स्थानीय कानुनको अधीनमा रहे। व्यवस्थापकीय अधिकार, कार्यपालिका अधिकार र न्यायिक अधिकारको प्रयोग गाउँपालिकाले गरिरहेको छ। स्थानीय सरकारको क्षेत्र अधिकारलाई थप व्यवस्थित गर्न नेपाल सरकारले 2078 सालमा कार्य विस्तृतीकरण गरी कार्यान्वयन गरिएको छ। शासकीय संरचना साँगुरीगढी गाउँपालिका स्थापनापछि दोस्रो स्थानीय निर्वाचनबाट साँगुरीगढी गाउँपालिकामा 18 सदस्यीय कार्यपालिका, 54 सदस्यीय गाउँसभा र संविधानको धारा 217 बमोजिमको 3 सदस्यीय न्यायिक समिति रहेको छ। गाउँसभाले नीति योजना तथा बजेट निर्माण, कार्यपालिकाले नीति तथा योजनाको कार्यान्वयन र न्यायिक समितिबाट स्थानीय न्यायिक अधिकार प्रयोग भइरहेको छ। साँगुरीगढी गाउँपालिकाको विधायकीय अधिकार, कार्यकारी अधिकार र न्यायिक अधिकार प्रयोग गर्ने शासकीय संरचना ध्येय बमोजिम क्रियाशील रहेको छ। गाउँसभा 54 जना सभा सदस्य, कार्यपालिका 18 जना सदस्य, न्यायिक समिति 3 जना सदस्य, कार्यपालिका भित्रका विषयगत समिति 5 वटा, गाउँसभा भित्रका विषयगत समिति 5 वटा, वडा कार्यालयहरू 10 वटा रहेका छन्। प्रशासकीय संरचना स्थानीय विधायकीय अधिकार, कार्यकारी अधिकार, न्यायिक अधिकारको कार्यान्वयनको जिम्मेवारी प्रशासकीय संयन्त्रको स्थानीय जनता र स्थानीय सरकारको सम्बन्ध सेतुको रूपमा प्रशासकीय संयन्त्र रहेको छ। स्थानीय सेवा प्रवाहको आधारभूत साधन कर्मचारी प्रशासन हो। साँगुरीगढी गाउँपालिकाबाट निर्माण भएका नीति तथा कार्यक्रम कार्यान्वयनका लागि कुल 115 जना विभिन्न सेवाका कर्मचारीहरू सेवारत रहेका छन्। साँगुरीगढी गाउँपालिका भित्रका आम नागरिकलाई सेवा व्यवस्थापनका लागि देहका प्रशासनिक संयन्त्र क्रियाशील रहेको छ। गाउँपालिका कार्यालय 1 वटा, वडा कार्यालय 10 वटा, स्वास्थ्य संस्था 10 वटा, सामुदायिक विद्यालय 49 वटा, सेवा केन्द्र 1 वटा। क्षेत्र अधिकारको प्रयोग साँगुरीगढी गाउँपालिकाको स्थापना 2073 साल फागुन 27 गते राज्य पुनर्संरचनाको सिलसिलामा भएको हो। नेपालको संविधानले स्थानीय तहहरूलाई जनताको घर दैलोको सरकारको रूपमा स्थानीय सरकारको स्थापित गरेको छ। स्थानीय सरकारलाई विधायकीय अधिकार, कार्यकारी अधिकार र न्यायिक अधिकारको संवैधानिक व्यवस्था रहेको छ। संवैधानिक अधिकार प्रयोग गरी नीति तथा योजना निर्माण, कार्यान्वयन, संशोधन र सुधार कार्य भइरहेको छ। विधायकीय कार्य
नेपालको संविधानले गाउँपालिकाको विधायकीय अधिकारको व्यवस्था गरेको छ। संविधानको धारा 221 मा व्यवस्थापकीय अधिकार गाउँसभाले प्रयोग गर्ने व्यवस्था छ। व्यवस्थापकीय अधिकार अनुसूची 8 र अनुसूची 9 को अधिकारभित्र रही प्रयोग गर्ने व्यवस्था छ। संविधानको धारा 57 को उपधारा 4 मा एकल अधिकार सूची भित्रको विषयमा संविधान प्रतिकूल नहुने गरी गाउँसभाले बनाएको कानुन बमोजिम व्यवस्थापकीय अधिकार प्रयोग गर्ने व्यवस्था गरेको छ। उपधारा 5 मा साझा अधिकारको विषयमा संविधान, संघीय कानुन तथा प्रदेश कानुन प्रतिकूल नहुने गरी गाउँसभाबाट विधायकी अधिकार प्रयोग गर्न पर्ने संवैधानिक व्यवस्था रहेको छ। संविधानले व्यवस्था गरेको एकल अधिकार र साझा अधिकार क्षेत्रभित्रको कानुन बनाउने अधिकार धारा 226 प्रत्याभूत गरेको छ। संविधानले गरेको व्यवस्थाको परिधिभित्र रही सागुरीगढी गाउँपालिकाले स्थानीय कानुन, कार्यविधि, मापदण्ड, निर्देशिका निर्माण गरी कार्यान्वयनमा ल्याएको छ। स्थानीय ऐन गाउँसभाबाट स्थानीय नियमावली, कार्यविधि, मापदण्ड, निर्देशिका प्रत्यायोजित विधान अन्तर्गत निर्माण भई स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 102 बमोजिम स्थानीय राजपत्रमा प्रकाशन गरी कार्यान्वयनमा ल्याएको छ। स्थानीय कानुन निर्माण कार्यालयका विधायकी अधिकार प्रयोगको अभ्यासमा सहयोग पुर्याएको छ। विधायकी अधिकार प्रयोग गरी 1 वटा क्षेत्रगत नीति, स्थानीय ऐन 23 वटा नियमावली, 2 वटा कार्यविधि, 45 वटा निर्देशिका, 4 वटा र मापदण्ड 1 वटा निर्माण गरी कार्यान्वयनमा ल्याइएको छ। सागुरीगढी गाउँपालिकाको प्रमुख योजना तथा कार्यक्रम। सागुरीगढी गाउँपालिकाको दीर्घकालीन सोच कृषि, पर्यटन र पूर्वाधार सागुरीगढी समृद्धिको आधार रहेको छ। सागुरीगढीको समृद्धिको सपना पूरा गर्न योजना तथा कार्यक्रम निर्माण गर्नु अनिवार्य शर्त हो। योजना लगानी तथा गन्तव्यविहीन हिँडाइहरूले लक्ष्य प्राप्त गर्न सकिँदैन। गाउँपालिकाको समृद्धिको सपनालाई साकार पार्न स्थानीय तहको दोस्रो निर्वाचन 2079 पछि स्थापित नयाँ नेतृत्वले विगतको दीर्घकालीन तथा मध्यकालीन खर्च संरचनाको अभावमा गरेका लगानी र प्रतिफलको अनुभवलाई ध्यानमा राखेर सुस्पष्ट दीर्घकालीन सोच, लक्ष्य र उद्देश्य सहितको 2080 सालमा प्रथम आवधिक योजना निर्माण गरिएको छ। स्थानीय पर्यटन विकासका लागि पर्यटन गृहयोजना निर्माण गरी कार्यान्वयनमा ल्याइएको छ। स्थानीय सडक निर्माणका लागि विस्थापित र प्रभावकारी बनाउन सडक निर्माण गृहयोजना निर्माण गरिएको छ। स्थानीय रोजगारी सृजना, उद्यमशीलता विकास र आयात प्रतिस्थापन गरी निर्यात प्रवर्धन गर्न लघु उद्यम रणनीतिक योजना निर्माण गरी कार्यान्वयनमा ल्याइएको छ। गाउँपालिकाको दूरदृष्टिलाई सहयोग पुर्याउन कार्यान्वयनमा रहेका स्थानीय रणनीतिक महत्त्वका योजना, ध्येयका योजना तथा कार्यक्रमहरू सञ्चालन गरिएको छ। सार्वजनिक नीति, निजी साझेदारी नीति 2081, सार्वजनिक निजी साझेदारी ऐन 2081, प्रथम आवधिक योजना 2080, स्थानीय भू उपयोग योजना 2080, खोलुङ त्रिवेणी आहाले भेटा धोजे डाँडा पथमार्ग 2080, स्थानीय पर्यटन गृह योजना, स्थानीय लघु उद्यम रणनीतिक योजना। त्यसै गरी आर्थिक विकास कार्यक्रम अन्तर्गत सागुरीगढी गाउँपालिकाको स्थानीय आर्थिक व्यवस्थाको मूल आधार कृषि तथा पर्यटन रहेको छ। स्थानीय आर्थिक विकास, रोजगारी सृजना, निर्यात प्रवर्धनका लागि सागुरीगढी गाउँपालिकाको आर्थिक विकासका लागि कृषि व्यवसाय प्रवर्धन ऐन 2076, सहकारी ऐन 2075 लगायतका कानुन निर्माण गरी कार्यान्वयनमा ल्याएको छ। स्थानीय कानुन तथा प्रचलित कानुन बमोजिम तुलनात्मक लाभको क्षेत्र पहिचान गरी योजना तथा कार्यक्रम सञ्चालन गरिरहेको छ। मुख्यतया कृषि क्षेत्र, स्थान विशेष पकेट क्षेत्र, कृषि विकासको रणनीतिक कार्ययोजना निर्माण, तुलनात्मक लाभका क्षेत्र पहिचान र सम्भाव्यता अध्ययन, स्थानीय कृषि हाट बजार सञ्चालन तथा बजार व्यवस्थापन, कृषि उत्पादन सङ्कलन केन्द्र निर्माण र सञ्चालन, कृषि तथा पशु सहकारी प्रवर्धन कार्यक्रम, स्थानीय पशु बिमा तथा कृषि बिमा कार्यक्रम, खाद्य सम्प्रभुता तथा सुरक्षा कार्ययोजना निर्माण, कृषि तथा पशु स्वास्थ्य परीक्षण ल्याब सञ्चालन, सामाजिक, सांस्कृतिक, साहसिक तथा पर्यापर्यटन विकास, स्थानीय राजस्वको सृजना र दायरा विस्तार, कृषक र बजारको सम्बन्ध विस्तारका लागि कोसिली घर सञ्चालन। सामाजिक विकासतर्फ सामाजिक विकासको प्रमुख क्षेत्र स्वास्थ्य, शिक्षा, खानेपानी, खेलकुद रहेको छ। नेपालको संविधानले प्रत्याभूत गरेको शैक्षिक अधिकार र शिक्षाको अधिकार सुनिश्चित
गर्न साँगुरीगढी गाउँपालिकाले स्थानीय शिक्षा ऐन 2075, स्थानीय खेलकुद विकास ऐन 2076, स्थानीय स्वास्थ्य बिमा कार्यक्रम कार्यविधि 2079 जस्ता स्थानीय कानुन निर्माण गरी कार्यान्वयन गरिएको छ। स्थानीय कानुन, सङ्घीय कानुन तथा प्रादेशिक कानुनले निर्धारण गरेको लक्ष्य प्राप्तिका लागि सामाजिक क्षेत्रमा दिएको योजना तथा कार्यक्रम सञ्चालन गरिएको छ। दलित तथा स्वयंसेवीका स्वास्थ्य बिमा कार्यक्रम, प्रति विद्यार्थी दिवा खाजाहरू 10 थप कार्यक्रम, आधारभूत स्वास्थ्य सेवा स्थापना र सञ्चालन, टेलिमेडिसिन सेन्टर स्थापना र सेवा प्रवाह, पूर्वाधार ल्याब र स्वास्थ्य ल्याब स्थापना तथा सञ्चालन, होटल म्यानेजमेन्ट र इलेक्ट्रोनिकल इन्जिनियरिङ पठन पाठन, नियमित रूपमा 2वटा एम्बुलेन्स सेवा सञ्चालन, स्थानीय ज्येष्ठ नागरिक अपङ्गता एकल महिला संरक्षण, वडा स्तरमा स्वास्थ्य शिविर सञ्चालन। पूर्वाधारतर्फ साँगुरीगढी गाउँपालिकाको समृद्धिको आधारभूत साधन स्थानीय भौतिक पूर्वाधार रहेको छ। स्थानीय सेवा प्रवाहको पहुँच विस्तार, स्थानीय उत्पादन र बजारको अग्रपश्च सम्बन्ध स्थापित गरी आर्थिक गतिविधि बढाउनका लागि स्थानीय सडक निर्माणमा प्राथमिकता दिइएको छ। साँगुरीगढी गाउँपालिकाले निर्धारण गरी सञ्चालन गरेको रणनीतिक महत्त्वका पूर्वाधारका योजना तथा कार्यक्रम ध्येय बमोजिम रहेका छन्। डाँडा बजार फाक्सिट एक्सना सडक, विष्णुपादुका चाँदी बजार दिलुङटार सडक, भेटार महाव्रत आले बडा क्षेत्र सडक, आदिवासी जनजाति पार्क निर्माण नाम्चे, स्थानीय औद्योगिक ग्राम निर्माण ओख्रे, 1500 अस्पताल निर्माण आहाले, फोहोर मैला व्यवस्थापन केन्द्र निर्माण आदि रहेका छन्। सेवा प्रवाह गाउँको सिंहदरबारको उपमाले सजिएको स्थानीय सरकारबाट नागरिकले खोजेको सोचेको सेवा प्रवाह हुनुपर्दछ। साँगुरीगढी गाउँपालिकाले स्थानीय जनताको अपेक्षित सेवा प्रवाहलाई सुनिश्चित गर्न 10 वटा कार्यालय, 10 वटा स्वास्थ्य संस्थाबाट एकीकृत रूपमा सेवा आधारभूत सेवा प्रवाहको व्यवस्था गरिएको छ। सेवा केन्द्रहरू स्थापना गरी सेवा प्रवाहको व्यवस्था गरिएको छ। किसानहरूलाई घरदैलो सेवा प्रवाहको सुनिश्चितता गर्न 10 वटै वडाहरूमा कृषि र पशु सेवा प्राविधिकहरूको व्यवस्था गरिएको छ। स्थानीय भौतिक पूर्वाधार निर्माणको गुणस्तरीय सुनिश्चितता गर्न 10 वटै वडाहरूमा कम्तीमा सब इन्जिनियरहरूबाट सेवा प्रदान गर्ने व्यवस्था गरिएको छ। स्थानीय सेवा प्रवाहलाई नतिजामुखी, पारदर्शी, गुणस्तरीय, प्रभावकारी बनाउन आन्तरिक नियन्त्रण प्रणाली 2081, अनुगमन तथा सुपरिवेक्षण प्रणाली लागू गरिएको छ। स्थानीय स्तरमा सुशासनको प्रत्याभूत गर्न स्थानीय सुशासन ऐन 2079, सार्वजनिक जवाफदेहिता कार्यविधि 2078 जस्ता नीतिगत व्यवस्था गरिएको छ। स्थानीय स्तरमा सुशासन प्रवर्तनका लागि नागरिकहरूलाई जवाफ दिन ध्येयका कार्यक्रमहरू सञ्चालन गरिएको छ। सार्वजनिक सुनाइ, सार्वजनिक परीक्षण, सामाजिक परीक्षण, एक गाउँ एक प्राविधिक कार्यक्रम, सेवा केन्द्र स्थापना र सञ्चालन, हेलो गाउँपालिका टोल फ्री सञ्चालन गरिएको छ। घुम्ती सेवा प्रवाह रहेको छ। साँगुरीगढी गाउँपालिकाको राजस्व सुधारतर्फ स्थानीय सेवा प्रवाहको सुरक्षितता, प्रभावकारिता, कार्यदक्षता, आर्थिक स्रोतको अभावमा सम्भव छैन। नेपालको संविधानले स्थानीय सरकारलाई आर्थिक रूपमा सबल नभएसम्म मात्र सङ्घीय सरकारबाट वित्तीय सहयोग उपलब्ध गराउने व्यवस्था गरेको छ। स्थानीय सरकारलाई मजबुत बनाउन राजस्वको नयाँ क्षेत्र पहिचान, स्थानीय दर दायरा बढाउनु पर्ने दबाव छ। साँगुरीगढी गाउँपालिकाको आन्तरिक राजस्वको मूल स्रोत ढुङ्गा गिटी बालुवा र पर्यटन शुल्क रहेको छ। स्थानीय राजस्वको सङ्कलनलाई प्रभावकारी र दरिलो बनाउन स्थानीय राजस्व व्यवस्थापन ऐन 2080, घरबाल कर सञ्चालन कार्यविधि 2078, स्थानीय व्यवसाय दर्ता नवीकरण ऐन 2076 निर्माण गरी कार्यान्वयन गरिएको छ। स्थानीय घाटा बजेटको दबाव व्यवस्थापन गर्दै राजस्वको वृद्धिका लागि ध्येयको योजना कार्यक्रमहरू सञ्चालन गरिएको छ। स्थानीय राजस्वको सम्भाव्यताको अध्ययन गरिएको, राजस्व सुधार योजना निर्माण गरी कार्यान्वयन गरिएको, राजस्वको नयाँ क्षेत्रको पहिचान र दायरा विस्तार गरिएको, राजस्वको सिर्जनाको नीति अवलम्बन गरिएको। सम्पूर्ण उपस्थित महानुभावहरू, साँगुरीगढी गाउँपालिकाको विद्यमान अवस्था स्थिति यस्तो रहेको छ। साँगुरीगढी गाउँपालिकाको स्थापना 2073 साल फागुन 27 गते राज्य पुनर्संरचनाको सिलसिलामा भएको नेपालको संविधानले स्थानीय तहहरूलाई जनताहरूको घरदैलोको सरकारको रूपमा स्थानीय सरकारको स्थापित गरेको छ। स्थानीय जनताको सुखी जीवन र गाउँपालिकाको समृद्ध साझा चासो, कृषि, पर्यटन र पूर्वाधार, साँगुरीगढी समृद्धिको आधार, साँगुरीगढी गाउँपालिकाको साझा सपना रहेको छ।
गाउँपालिकाले संवैधानिक क्षेत्र अधिकारको सीमाभित्र रहेर राजनैतिक अधिकार सुनिश्चितता, आर्थिक विकास, सामाजिक सांस्कृतिक विकास, पर्यटन र पूर्वाधार विकास, रोजगारी सृजना र वातावरण संरक्षण, विपद व्यवस्थापन गरिरहेको छ। सागुरीगढी गाउँपालिकाले गरेको विकासको प्रयासबाट स्थानीय स्तरमा प्राप्त नतिजालाई तथ्यगत रूपमा ध्येय बमोजिम हेर्न सकिन्छ। सागुरीगढी गाउँपालिकाको जनसङ्ख्या वृद्धि दर प्रतिशतमा -0.96% छ। युवा जनसङ्ख्या 47.02 रहेको छ। अपङ्गता 3.23 रहेको छ। घरको स्वामित्व 95.88% रहेको छ। आर्थिक वृद्धि दर 2.4% रहेको छ। प्रति व्यक्ति आय 1410 रहेको छ। यो चाहिँ अमेरिकी डलरमा रहेको छ। गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 15.9% रहेको छ। मानव विकास सूचाङ्क 0.58% रहेको छ। लैङ्गिक अनुपात 96.19% रहेको छ। सञ्चार सेवा पहुँच 81% रहेको छ। साक्षरता 80.8% रहेको छ। खानेपानी सेवा 95.68% रहेको छ। सरसफाइ सेवा 98.2% रहेको छ। खेतीयोग्य जमिन 7068.71 हेक्टर रहेको छ। पर्यटक स्थल 76वटा पर्यटक स्थल रहेको छ। सामुदायिक शैक्षिक संस्था 49वटा रहेको छ। संस्थागत शैक्षिक संस्था 4वटा रहेको छ। बैंक तथा वित्तीय संस्था 6वटा रहेको छ। स्वास्थ्य संस्था 10वटा। स्थानीय सडक 187.37 किलोमिटर रहेको छ। र बजेटमा आन्तरिक आयको हिस्सा 2.26% रहेको छ। र सागुरीगढी गाउँपालिका